हेलो ओके सो हेलो एवरीवन सो गुड इवनिंग टू एवरीवन। कति जना आइपुगेछौ छैनौ आई डोंट नो। तिमीहरुको लाइफ च्याट जुन गर्ने छ नि है त्यसले गर्दा मैले लाइफ च्याट हेर्नै छोडिदिएको छु है मजाले। अब त हेर्नै हुन्न, नेगेटिभ कुरा हेऱ्यो भने आफू पनि बडी नेगेटिभ हुँदै जान्छ कि माइन्ड नेगेटिभ हुँदै जान्छ, त्यही भएर मैले लाइफ च्याट हेर्नै छोडिदिएको छु। सो गुड इभिनिङ टु एभ्री वान। र आज अलिकति लाइभ क्लास लिने मन थिएन, यता धेरै गर्मी छ, एकदमै गर्मी टाउको दुखिरहेको छ। तैपनि अब भनिसकेको छु डेली लिन्छु भनेर त नतोडो भनेर आज आएको छु। हिजो मैले भनेको थिएँ टु लङ टर्म प्रब्लम पढाउँछु, तर त्यो एकदमै लामो च्याप्टर छ, हामीलाई जसरी पनि त्यसमा एक घन्टा चाहिँ हामीले दिनुपर्ने हुन्छ होइन। त्यही भएर त आज तर एकदमै सन्चो नभएर म सानो च्याप्टर पढाउँछु, तर एकदमै इम्पोर्टेन्ट च्याप्टर छ यो। फुल फेदम फाइन्ड दाई फादर लाइफ भनेर पढाउँछु, एकदम इम्पोर्टेन्ट। फेरि यो नसोच्नु यो सानो च्याप्टर हो, यो इम्पोर्टेन्ट छैन होला भने नबुझ्नु है। यो देखाएको छ कि छैन मलाई लाग्छ, देखा छैन होला सायद। आज मैले जुन गरेको छु अलिकति फुल फेदम फाइन्ड दाई फादर लाइज भनेछ, यो विलियम सेक्सपियरले लेखेको पोएम हो खासमा है। यो पोएम भन्दा पनि विलियम सेक्सपियरको एउटा ड्रामा छ, त्यो ड्रामाको नाम हो द टेम्पेस्ट भन्ने ड्रामा छ है। त्यो टेम्पेस्ट भन्ने ड्रामाको एक्ट वन है सिन टूमा यो सङ दिएको छ। र यो सङ कसले गाएको हो, स्पिरिट एरियल भन्ने एउटा क्यारेक्टर छ, त्यो स्पिरिट एरियलले गाएको छ। कसको लागि गाएको छ, टु फर्डिनान्ड, फर्डिनान्डको लागि गाएको छ। र त्यो फर्डिनान्ड को हो, फर्डिनान्ड प्रिन्स हुन्छ, राजकुमार हुन्छ। न्यापल्स भने एउटा किङडम छ, न्यापल्स भने राज्यको राजकुमार हुन्छ फर्डिनान्ड। र फर्डिनान्डको लागि स्पिरिट एरियलले यो गीत गाएको छ फुल फेदम फाइभ दाई फादर लाइज है त। र यो च्याप्टरमा बेसिकली तिनवटा क्वेसन सोध्न सक्ने कन्डिसन हुन्छ। एउटा यसको राइट वान प्याराग्राफ समरी यस्तो सोध्न सक्छ होइन, मतलब त्यसमा वाट इज द थिम अफ द पोएम सोध्न सक्छ। अर्को यसमा सोध्न भनेको पोएटिक टेक्निक्स जुन यसमा युज गरिएको छ त्यो सोध्न सकिन्छ होइन। अर्को लाइफ एन्ड आर्ट को रिलेसनसिप सोध्न सक्छ है, आर्ट एन्ड लाइफको रिलेसनसिप सोध्न सक्छ। यो तिनवटा क्वेसन बेसिकली सोध्ने क्वेसन हो। पहिला यो पोएम बुझ्यो, पोएम बुझेपछि सबै कुरा हामी बुझ्न सक्छौँ है त। अब यसमा यसको ब्याकग्राउन्ड पहिला बुझौँ के छ। यसमा स्पिरिट एरियलले फर्डिनान्डको लागि यो जुन गीत गाएको छ फुल फेदम फाइभ दाई फादर लाइज, यसमा उसले एउटा हेर्दा यो पोएम हेरेर एकदम सानो छ। यो पोएम पेज नम्बर 37 हेर तिमीहरू, जम्मा एकदम सानो छ, चार पाँच लाइनको पोएम छ यो, तर धेरै छैन होइन, कति आठ लाइनको छ होइन। यति सानो पोएम छ, तर यो सानो पोएममा पनि यति धेरै ठुलो फिलोसफी यसमा लुकेको छ। एकदमै ठुलो फिलोसफी छ यसमा, यो पोएममा है धेरै ठुलो फिलोसफी छ। र यसको फिलोसफी मेन के हो भने द्याट डेथ इज नट द एन्ड अफ लाइफ, यो सम्झिराख्ने है। डेथ इज नट द एन्ड अफ लाइफ, मृत्यु भनेको जीवनको अन्त्य होइन, बरु के हो त, रादर इट इज द बिगिनिङ अफ अनदर न्यू लाइफ। यो यसको मेन के छ त, फिलोसफी छ। डेथ इज नट द एन्ड अफ लाइफ, रादर इट इज द बिगिनिङ अफ अनदर लाइफ, अर्को नयाँ जीवनको सुरुवात हो मृत्यु भनेर भनिएको छ है त। यो खासमा लिएको भनेको
सोक्रेट्स को फिलोसफीबाट लिएको भनेर कृतिक सरले भन्छ तर त्यो यकिन चाहिँ यहाँ दिएको छैन म सोक्रेट्सको एउटा स्टोरी सुनाउँछु तिमीहरूलाई रियल स्टोरी सोक्रेट्सको नाम सुक्रात भनेर पढ्या होला सोक्रेट्सलाई के गरिएको थियो त्यति बेलाको टाइममा सोक्रेट्स धेरै ठुलो फिलोसफर थियो त्यसले आफ्नो डिसाइपलहरूलाई चेलाहरूलाई त्यहाँ शिक्षा दिने काम गर्थ्यो र त्यहाँको जो गभर्मेन्ट थियो जो शासक थियो तिनीहरूलाई जब सोक्रेट्सको बारेमा थाहा भयो अनि उसले के गर्यो सोक्रेट्सले जनतालाई मिसगाइड गर्दैछ के भनेर ब्लेम लगायो र त्यसले गर्दा सोक्रेट्सलाई उनीहरूले के गर्यो इम्प्रिजन गर्यो तिनीहरूले कब्जा गर्यो कैद गर्यो र त्यसलाई मृत्युदण्डको सजाय सुनायो के सोक्रेट्सलाई यो पोएममा छैन मैले अलगबाट यहाँ सुनाइरहेको छु किनभने यसमा त्यो फिलोसफी छ भनेर देखाउनको लागि लिङ्क गरिरहेको छु है त अनि त्यसलाई मृत्युदण्डको सजाय सुनायो सोक्रेट्सलाई र त्यति बेला मृत्युदण्ड कसरी दिइन्थ्यो एउटा हेमलक भन्ने स्लो पोइजन थियो त्यति बेला हेमलक र त्यो हेमलक दिइन्थ्यो हेमलक त्यो खाएपछि मान्छे छटपटिँदै छटपटिँदै बिस्तारै छटपटाउँदै मर्थ्यो कि अनि सोक्रेट्सलाई त्यो हेमलक खुवाएर मार्ने त्यहाँ के गर्यो त मान्छेहरूको माझमा मार्ने भनेर त्यहाँ फैसला सुनायो र हुन्छ नि त अब उसलाई मार्ने पर्ने दिन पछि थियो फैसला सुनाइदियो अनि सोक्रेट्सलाई उसको लास्ट विस सोध्यो अन्तिम इच्छा सोध्यो अनि सोक्रेट्सले के भन्यो कि मलाई यदि मार्नु छ भने मलाई आजै अहिले मारिदेऊ भनेर उसले इच्छा राख्यो अब लास्ट विस भएपछि इच्छा पुरा गर्नु पऱ्यो अनि मान्छेहरूको भिड जमा थियो त्यही बिचमा सोक्रेट्सलाई हेमलक दियो हेमलक खायो र सोक्रेट्स बिस्तारै बिस्तारै मर्दै थियो अनि सोक्रेट्सलाई त्यस्तो कन्डिसनमा हेरेपछि के भयो त्यहाँको जो मान्छेहरू थियो तिनीहरू रुन थाल्यो क्या रोइरहेको थियो त्यहाँको मान्छेले उसलाई सबैले मन पराएको थियो अनि तिनीहरू रुन थाल्यो सब मान्छे रोइरहेको थियो अनि त्यही भएर सोक्रेट्सले त्यहाँ आफ्नो मान्छेहरूलाई के सम्झायो डोन्ट क्राई अन माई डेथ मेरो मृत्युमाथि नरुनु किनभने मलाई जे असाइन गरिएको थियो मैले त्यो काम बहुत चाँडै गरेको छु सो वाई आई एम गोइङ टु द नेक्स्ट वर्ल्ड है म अर्को दुनियाँमा गइरहेको छु मैले यो दुनियाँमा गर्नुपर्ने काम बहुत चाँडै सकाएको छु सो मेरो मृत्युमा नरोक यो मेरो मृत्यु भनेको मृत्यु यो मेरो जीवनको अन्त भइरहेको छैन म अर्को जीवनमा प्रवेश गर्दैछु भनेर सम्झाएर भन्यो के तिमीहरू जाऊ बरु खुसी मनाऊ कि यति चाँडै मलाई यो जीवनबाट मुक्ति पाइरहेछ र अर्को जीवनमा म जान पाइरहेछु भने तिमीहरू खुसी मनाऊ जाऊ तिमीहरू भाले काट पार्टी गर भोज गर खुसी मनाऊ भनेर भनेको थियो क्या सोक्रेट्सले यो सोक्रेट्सको फिलोसफी थियो कि डेथ भनेको यो जीवनको अन्त्य होइन डेथपछि मान्छेको अर्को लाइफ हुन्छ भनेर उसले भनेको थियो अब यो पोएममा पनि त्यही फिलोसफी छ तर यो अब विलियम सेक्सपियरले त्यही सोक्रेट्सको फिलोसफीबाट इन्सपायर भएर यो लेखेको हो या कहाँबाट लेखेको हो त्यो भन्न सकिन्न तर क्रिटिक्सहरूले केही केही भनेको छ कि यो सायद त्यहीबाट प्रभावित भएको छ सो यो पोएममा त्यही कुरा देखाउन खोजिरहेको छ डेथ इज नट द एन्ड अफ लाइफ रादर इट इज द बिगिनिङ अफ अनदर न्यू लाइफ भनेर भनेको छ अब यो कसरी यस्तो छ त त्यो कुरा बुझौँ अब पोएममा ठ्याक्कै बुझिन्छ ठ्याक्कै बुझिन्छ पहिला यो पोएमको टाइटल बुझ है कस्तो टाइटल छ फुल फेदम फाइभ दाई फादरलाई यहाँ फेदम भनेको सिक्स फिट छ फिट र सिक्स र फाइभ कति हुन्छ इन्टु गऱ्यो भने थर्टी फिट हुन्छ के थर्टी फिट सो फुल फेदम फाइभको मतलब हुन्छ पुरै तिस फिट अनि दाई भनेको ओल्ड इङ्ग्लिस ल्याङ्ग्वेजमा योर हुन्छ है त भनेपछि फुल फेदम फाइभ दाई फादर लाइज भन्नुको मतलब तिम्रो बुवा पुरै तिस फिट तल हुनुहुन्छ भनेर यसको मिनिङ आयो अब यो कस्तो कन्टेक्स्ट छ त यसको कन्टेक्स्ट बुझ कन्टेक्स्ट बुझ्नुपर्छ यसमा भएको के छ फर्डिनान्ड भन्ने जो राजकुमार थियो त्यसको बुवा जो किङ थियो नेपल्स भन्ने राज्यको किङ थियो राजा थियो अनि त्यसको डेथ हुन्छ मृत्यु हुन्छ समुद्रमा डुबेर मृत्यु भएको छ अनि मृत्यु भएपछि स्वाभाविक हामी सबै मान्छे कोही हाम्रो आफन्त मर्छ फ्यामिली मेम्बर मर्छ कोही चिनेको मान्छे साथी सङ्गत मर्छ भने हामी दुःखी हुन्छौँ रुन्छौँ जति नजिकको मान्छे छ त्यति धेरै हामी रुन्छौँ सो यहाँ स्वाभाविक थियो जब फर्डिनान्डको बुवा मर्छ अनि फर्डिनान्ड पनि रोइरह हुन्छ हि वाज विपिङ अन हिज फादर्स डेथ आफ्नो बुवाको मृत्युमा ऊ रोइरह हुन्छ फर्डिनान्ड रोइरह हुन्छ है त रोइरह हुन्छ अनि त्यो रोइरहेको बेलामा फर्डिनान्डलाई स्पिरिटेरियले सम्झाउन खोज्छ कि तिमी नरो भनेर किन नरो त त्यही कुरा बुझाइरहेको छु उसलाई
कि तिम्रो बुवाको मृत्यु भएको होइन, तिम्रो बुवाले अर्को जीवन पाएको भनेर बुझाइरहेछ। र त्यही बुझाउने क्रममा उसले के गरेको छ, उसलाई सम्झाउने बुझाउने क्रममा यो गीत गाएको छ स्पिरिटेरियलले फर्डिनान्डको लागि, ताकि फर्डिनान्ड आफ्नो बुवाको मृत्युमाथि रुन बन्द गरेर शान्त होस् भन्ने उद्देश्यले, अनि त्यही त गीत गाएको छ। र त्यो गीतमा के भनेको छ त्यही सुन, फुल फ्रीडम फाइट दाई फादर लाइफ of his bones are coral made and those are pearls that were his eyes hera bhanjasa bhancha nothing of him that doth fail hera bhanjasa ke bhaniyo timro bua purai 30 feet tala hununcha samudra ko cheu ma cha to samudra ko pani ke huncha ekdam gahiro huncha ni depth water huncha ani Ferdinand lai bhancha yo spiritually le timro bua u 30 feet tala hununcha bhanera bhancha ani bhancha of his bones are coral made to her ta tyo pani ma उसलाई देखाउन खोजिरहेछ कि समुद्रको पानीमा हेर्न भनिरहेछ, भन्छ हेर त्यो पानीमा तिम्रो बुवाको हड्डीहरू कोरल बनेको छ, कोरल बनेको त्यो प्रिसियस स्टोन भयो है टल्किराख्ने खालको, अनि भन्छ त्यो हेर त त्यो समुद्रमा भित्र त्यो जुन कोरल छ तिम्रै बुवाको हड्डीबाट त बनेको हो, तिम्रै बुवाको हड्डीबाट त्यो कोरल बनेको छ, अनि भन्छ दोज आर द पर्ल्स द्याट वे हिज आइज, र त्यो भित्र हेर्दा त्यो समुद्रमा जुन मोतीहरू देखिरहेछ नि त्यो मोतीहरू पल्सहरू त्यो मोतीहरू के हो तिम्रै बुवाको आँखाहरू मोती बनेका छन्। कसलाई भन्दैछ, फर्डिनान्डलाई स्पिरिटुअलले सम्झाउँदैछ कि तिम्रो बुवा मरेको होइन, तिम्रो बुवा त ऊ 30 फिट तल हुनुहुन्छ भनेर भनिरहेछ। अब फर्डिनान्ड त रोइरहेको थियो किन, किनभने उसको बुवा मरको मृत्यु भएको छ, सो बुवाको मृत्यु भएर ऊ रोइरहेको थियो अनि तर फर्डिनान्डलाई उसले के सम्झाउँछ, तिम्रो बुवा मरेको छैन, ऊ तिम्रो बुवा 30 फिट तल हुनुहुन्छ, अनि भन्छ हेर त त्यहाँ तल तिम्रो बुवाको हड्डीहरू त्यो कोरल बनेको छ, त्यस्तो प्रिसियस अमूल्य चिज बनेको छ समुद्रमा गएर, र त्यो समुद्रको तल जुन भित्र हामी हेरिरहेछौँ जुन त्यो मोतीहरू छ त्यो मोतीहरू भनेको तिम्रै बुवाको आँखाहरू त हुन् नि, तिम्रो बुवाको आँखाहरू त्यो मोती बनेका छन् हेर भन्दा छ, अनि भन्छ नथिङ अफ हिम द्याट डथ फेड, डथ भनेको डज, यसमा ओल्ड ल्याङ्ग्वेज युज गरेको छ, डथ भनेको ओल्ड इङ्ग्लिस ल्याङ्ग्वेजमा डजलाई भनिन्छ के, नथिङ अफ हिम द्याट डथ फेड, तिम्रो बुवाको कुनै पनि चिज बेकार गएको छैन, हड्डीहरू कोरल बनियो, आँखाहरू पल्स बन्यो, मतलब तिम्रो बुवाको हरेक चिज केही न केही बनेको छ, केही बेकार गएको छैन, त्यो भनेर भनिरहेछ। अनि भन्छ बट डथ suffer a sea change into something rich and strange हेर भन्दैछ, बरु तिम्रो बुवाको मृत्युले त समुद्रमै परिवर्तन ल्याइदिएको छ, समुद्रलाई पुरा एउटा अनौठो किसिमको परिवर्तन ल्याइदियो, समुद्रलाई धनी बनाइदिएको छ भनेर यसले भनिरहेछ। हेर तिम्रो बुवाको मृत्यु भएको होइन, तिम्रो बुवा त्यहाँ हुनुहुन्छ तल, त्यो कोरल तिम्रै बुवाको हड्डी हो, त्यो मोती तिम्रै बुवाको आँखा हो, तिम्रो बुवाको कुनै पनि चिज बेकार गएको छैन, बरु तिम्रो बुवाको मृत्युले पुरै समुद्रमा परिवर्तन ल्याइदिएको छ, पुरै समुद्रलाई तिम्रो बुवाले बुवाको मृत्युले धनी बनाइदिएको छ, तिम्रो बुवाको मृत्युले समुद्रमा एउटा अस्तो अनौठो किसिमको परिवर्तन आएको छ जसले गर्दा समुद्रका परीहरू तिम्रो बुवालाई बेल बजाएर घन्टी बजाएर स्वागत गर्दैछन्। त्यही भन्छ सी नेम्स आर्ली रिङ हिज नेल डिङ डङ भन्नुहुन्छ, हेर तिम्रो बुवाको मृत्युलाई लिएर समुद्रको परीहरूले के गरेको छ घन्टी बजाइरहेछ, मतलब तिम्रो बुवाको मृत्युलाई स्वागत गरिरहेछ, पछि तिम्रो बुवाको मृत्यु चान्चुने होइन, तिम्रो बुवाको मृत्यु भएको होइन, तिम्रो बुवाको त लाइफ चेन्ज मात्रै भएको छ, यो लाइफ भन्दा पनि प्रिसियस लाइफ भएको छ, हेर पुरा समुद्र तिम्रो बुवाले गर्दा धनी भइसक्यो, आज समुद्रमा अनौठो परिवर्तन आइसक्यो जसले गर्दा यो समुद्रका परीहरू तिम्रो बुवालाई स्वागत गर्दैछ त्यो डिङ डङ बेल बजाएर, अनि भन्छ हार्क नाउ आई हियर देम, यो हार्क भनेको सुन त भनेर भनिरहेको छ कि सुन त, अनि त्यो त फर्डिनान्ड बच्चा हो, अनि यति कुरा भन्छ फर्डिनान्ड के हुन्छ सुन्न थाल्छ, अनि भन्छ हार्क नाउ आई हियर देम डिङ डङ, अनि यसरी कान लगाएर सुन्छ अनि साउन्ड आउँछ त्यहाँ डिङ डङ, अनि त्यसपछि के होला फर्डिनान्ड शान्त भयो, किन त फर्डिनान्डलाई लाग्यो साँच्चीकै मेरो बुवाको लागि समुद्रको परीहरूले त्यो बेल बजाएको हो, तर रियलमा त्यस्तो हुन्छ हुँदैन नि, रियलमा समुद्रको बजीले त्यो परीले घन्टी बजाएको होइन, रियलमा त्यहाँ घन्टीको आवाज पनि छैन,
जहाँ डेप्थ वाटर हुन्छ समुद्रमा त्यहाँ त भित्र कुनै सी एनिमल्स चल्दा पनि केही न केही त साउन्ड आउँछ, तर त्यो बच्चा छ त्यसलाई के लाग्यो साँच्चीकै त्यहीबाट साउन्ड आइरहेछ है। अब यो हो पोएम। अब यो पोएममा उसले के गरेको छ, यही कुरा भनेको छ कि मृत्यु भनेको जीवनको अन्त्य होइन, त्यही कुरा यहाँ प्रुभ गर्न खोज्यो। उसको बुवाको बारेमा उसले के भन्यो, उसको बुवाको मृत्यु भएको होइन, बरु समुद्रमा अरू अरू परिवर्तन ल्याएको र रियलमा हाम्रो लाइफमा हेर त, रियल लाइफमा हाम्रो हेर त, मृत्यु भएपछि के म पुराको पुरा हामी यो दुनियाँबाट बिलाइहाल्छौँ? नो, हामी यो दुनियाँबाट बिलय भएर जाँदैनौँ, हामी यही दुनियाँमा रहन्छौँ, खडानी बन्छौँ, जलाइदियो भने हाम्रो धर्म रीतिरिवाज अनुसार कसैलाई गाडी दिन्छ, किरा बन्छ, कुनै खनिज पदार्थ बन्छ, माटो बन्छ, खरानी बन्छ, धुवा बन्छ, ग्यास बन्छ, भनेपछि आवर बडी चेन्जेस इन्टु समथिङ एल्स, पुरै कुरै खतम खतै ग्याप हुँदैन, केही न केहीमा के हुन्छ चेन्जेस हुन्छ के, केही न केही हामी कन्भर्ट हुन्छौँ, भनेपछि मृत्युले गर्दा हामी पुराको कुरा खतम भएको त होइन। त्यही रियल लाइफमा पनि त त्यही हुन्छ नि, मरेपछि हामी केही न केही बन्छौँ, यहाँ मृत्युको त्यो अर्थ दिएको छ। अब मैले तिमीलाई अघि भनेको थिएँ कि क्वेसन आउन सक्छ लाइफ एन्ड आर्टको बारेमा, डिस्क्राइब ब्रिफली अब बाई सोइङ द रिलेसन बिट्विन आर्ट एन्ड लाइफ भनेर दिएको होला, त यो च्याप्टरको लागि त्यो क्वेसन सोध्छ, यो सबै थ्री मार्क्समा सोध्ने क्वेसन, यो च्याप्टरबाट लङ क्वेसन सोध्दैन, थ्री मार्क्सको लागि सोध्छ। आर्ट एन्ड लाइफको रिलेसनसिप देखाउन भन्छ, एकदम सजिलो छ, म सिकाउँछु है, ध्यान दिएर सुन्नु, आर्ट एन्ड लाइफमा के रिलेसनसिप देखाउनु छ, सिम्पली बुझ्ने, आर्ट इज क्रिएटेड ओन्ली वेन देयर इज लाइफ, जब लाइफ हुन्छ तब मात्र आर्ट क्रिएट हुन्छ नि। आर्ट भनेको के, पेन्टिङ्स आर्ट हो, यो पोएम बनिरहेको छ पोएम आर्ट हो, स्टोरी आर्ट हो, फिल्म आर्ट हो, कुनै मूर्ति बनेको छ, स्कल्पचर बनेको छ, त्यो आर्ट हो, यो सबै आर्ट हो नि त होइन, सबै आर्ट हो। आर्ट कब सम्भव छ, जब जीवन रहन्छ तब नि सम्भव छ होइन, मेरो जीवन छ अनि बल्ल मेरो मैले कुनै पिक्चर बनाइदिन सक्छु, मैले कुनै गाना गाइदिन सक्छु, या मेरो लाइफमा कसैले केही पेन्टिङ्स बनाइदिन सक्छ, केही गीत बनाइदिन सक्छ। सो आर्ट इज ओन्ली पोसिबल वेन इज वेन देयर इज लाइफ, भनेपछि के लेख्ने, आर्ट इज क्रिएटेड ओन्ली वेन देयर इज लाइफ, आर्ट तब मात्र क्रिएट हुन्छ जब लाइफ हुन्छ, त आर्टको लाइफसँग रिलेसन भयो। र अर्को कुरा के हुन्छ, एन्ड आर्ट गिभ्स लाइफ इभन आफ्टर डेथ, र आर्टले के गर्छ, मृत्यु पछाडि पछि पनि जीवन दिन्छ। जस्तै विलियम सेक्सपियरले यो लेखेर त गयो, विलियम सेक्सपियर जीवित थियो, उसँग लाइफ थियो, त्यही भएर उसले लेखिदियो, आर्ट क्रिएट गरिदियो है, बुझ्ने, ध्यान दिएर बुझ्ने, यो इक्जाम्पल्सहरू तिमी आन्सरमा मेन्सन गर्न सक्छौ। विलियम सेक्सपियर जीवित भएको बेला यो लेखेको हो, सो विलियम सेक्सपियरको लाइफ थियो, त्यही भएर यो लेखेर उसले आर्ट क्रिएट गर्यो, आर्ट क्रिएट गर्यो। अब आज विलियम सेक्सपियर छैन, मरिसकेको छ नि, तर यो पोएमको थ्रु हामीले विलियम सेक्सपियरको बारेमा बुझ्न सकिरहेछौँ, विलियम सेक्सपियरको बारेमा जान्न चाहिरहेछौँ, विलियम सेक्सपियर भने कोही मान्छे थियो, यस्तो थियो, यो थियो, यहाँको थियो भने हामी बुझिरहेछौँ नि। द्याट मिन्स विलियम सेक्सपियर इज स्टिल अलाइभ इन विद अस थ्रु हिज लिटरेचर्स। विलियम सेक्सपियर अहिले पनि आफ्नो लिटरेचरको थ्रु, पोएम्सको थ्रु, ड्रामाको थ्रु हाम्रोमा जीवित छ नि त। हो, त्यही कुरा हो, आर्ट इज created only when there is life and art gives life even after death. जीवन भएको बेला मात्र आर्ट पोसिबल छ, र एकचोटि आर्ट क्रिएट भइसकेपछि के हुन्छ, जीवन नरहे पनि त्यो आर्टले लाइफ दिइरहन्छ भनेर, यो यसको मेन थियोरिटिकल आन्सर, यो थियोरिटिकल आन्सर। अब यसलाई के गर्नु, यतिले आन्सरमा त मार्क्स आउँदैन नि, थ्रीमा 2.5 ल्याउनु छ भने यतिले मार्क्स पुग्दैन, यो थियोरिटिकल आन्सर भयो। अब यसको एप्लाई गर्नु पऱ्यो पोएममा, अब त्यहाँ लेख्ने, इन द पोएम एज वेल, इन द पोएम एज वेल द किङ फर्डिनान्ड्स फादर हेज अलरेडी डाइड, बट थ्रु द स्प्रिट एरियल सङ ही इज स्टिल अलाइभ इन द आइज अफ फर्डिनान्ड, है त, भन्ने कि यो पोएममा फर्डिनान्डको बुवा जो किङ छ त मरिसकेको छ, तर स्प्रिट एरियलको सङको थ्रु के भएको छ, फर्डिनान्डको माइन्डमा यो सेट भयो कि मेरो बुवा जीवित छ, भनेपछि स्पिरिट एरियलले त्यो सङ क्रिएट गर्यो, लाइफ थियो त्यही भएर सङ क्रिएट भयो, र त्यो सङले के गरेको छ, यो सङको थ्रु त फर्डिनान्डले बुझेको छ मेरो बुवा जीवित छ, सङको कमाल हो नि त। यो पोएम के हो, फुल फेदम फाइभ द्याट लाइफ, जुन यो पोएम छ, यो पोएम के हो, आर्ट हो नि त, पोएम आर्ट हो, सङ आर्ट हो,
तो यो सङ्ग लेखे गरिदियो फर्डिनान्डलाई, यो विश्वास दिलाइदियो कि मेरो बुवा जीवित हुनुहुन्छ भनेर। भनेपछि यहाँ के भयो त, आर्ट इज क्रिएटेड वेन वेन देयर इज लाइफ, स्पिरिचुअल छ त्यही भएर आर्ट क्रिएट भयो, यो पोएम क्रिएट भयो र यो पोएम आर्ट हो। यसले के गर्यो, फर्डिनान्डको बाबु मरिसकेका थियो तैपनि त्यसको लागि त्यसको लाइफ दियो। फर्डिनान्डले यो फिल गर्यो कि मेरो बुवा जीवित हुनुहुन्छ। सो इन दिस वे आर्ट एन्ड लाइफ आर इन्टर रिलेटेड विथ इच अदर। ठिक छ, यो एन्सर दियो। अर्को यसमा पोएटिक टेक्निक तिमीहरूलाई सोधेको छ, खासमा इक्जाममा त सोधेको छैन, पोएटिक टेक्निक यसमा सोधेको छ। त्यो पोएटिक टेक्निकमा के छ भनेर त्यो बुझ्ने। पोएटिक टेक्निकमा तिमीहरू छ एलिट्रेसन, एलिट्रेसन छ, एसोनेन्स छ, र अर्को छ ओनोमाटोपोइया भन्ने छ। यो तिनवटा पोएटिक टेक्निक यहाँ तिमीहरूको इक्जाम स्टाइल्स एन्ड रेटोरिक्समा हेर त त्यहाँ पछाडि क्वेसन दिएको होला। हो, त यो तिमीलाई बुझाइदिएको छु, एलिट्रेसन भनेको के हो, एसोनेन्स भनेको के, र ओनोमाटोपोइया भनेको के हो, यो बुझिरहेको एकदम इम्पोर्टेन्ट छ। यो भयो पोएटिक टेक्निक्स, मतलब कुनै पनि पोएम लेख्दा जस्तै मेटाफोर युज गरिन्छ, सिम्बल सिम्बलीहरू युज गरिन्छ, यो पोएटिक टेक्निक हो खासमा, होइन। त यो एलिट्रेसन भनेको रिपिटेसन अफ कन्सोनेन्ट वर्ड हो खासमा, के रिपिटेसन अफ कन्सोनेन्ट साउन्ड्स, कन्सोनेन्ट साउन्ड्सहरूको रिपिटेसनलाई भन्छौँ एलिट्रेसन, र भवेल साउन्डमा चाहिँ यदि फोकस छ भने त्यो भइहाल्यो एसोनेन्स, र ओनोमाटो भइया भनेको इमिटेसन अफ अदर साउन्ड। माथि सायद देखिँदैन होला तिमीहरूलाई, सुनिरहेको खासमा, माथि देखिन्छ कि देखिँदैन आई डोन्ट नो, देखिरहेको छ भने ठिक छ, देखिरहेको छैन भने यहाँ पछाडि तिम्रो यहाँ दिएको छ क्वेसन नम्बर वानमा साइलेन्ट रेटोरिक्समा तिम्रो बुकमा त्यहाँबाट हेर्नु। सो सुन है ध्यान दिएर, एलिट्रेसन भनेको रिपिटेसन अफ कन्सोनेन्ट साउन्ड, कन्सोनेन्ट साउन्ड भनेको क ख ग ग भएको कन्सोनेन्ट साउन्ड, अ आ ई भएको भवेल साउन्ड हुन्छ, क ख ग भएको एलिट्रेसन हुन्छ, कन्सोनेन्ट साउन्ड हुन्छ। त एलिट्रेसन यसमा युज गरिएको छ, एसोनेन्स पनि युज गरिएको छ, र ओनोमाटोपोइया पनि युज गरिएको छ। कसरी कसरी त अब हेर, एलिट्रेसन भनेको कन्सोनेन्ट साउन्ड रिपिटेसन भएको छ। त यो पोएममा हेर त, जस्तै टाइटलमा फुल फेदममा फु फ फ फ फ, फुल फेदम फाइभ दाई फादर लाइज, फ फ फ फ फ, त यहाँ चार ठाउँमा कन्सोनेन्ट साउन्ड रिपिट छ। सो ये हुई एलिट्रेसन। सो इक्जाममा के लेख्ने, इन दिस पोएम एलिट्रेसन हेज बिन युज एज गिभेन द टाइटल फुल फेदम फाइभ दाई फादर लाइज, देयर द फर्स्ट साउन्ड एफलाई यसरी गर्ने, एफ साउन्ड इज रिपिटेड इन दिस पोएम, द्याट इज त्यो के भयो त एलिट्रेसन भयो, त फुल फेदम फाइभ दाई फादर लाइजमा फर्स्ट साउन्ड रिपिट भएको छ, द्याट इज एलिट्रेसन। ठिक छ, अर्को छ एसोनेन्स, एसोनेन्सको मतलब हुन्छ भवेल साउन्डमाथि स्ट्रेस राख्नु, के फोकस गर्नु भवेल साउन्ड। त अब भवेल साउन्ड कहाँ छ, त भवेल साउन्डको लागि म इक्जाम्पल जुन दिन्छु त्यसमा ध्यान दिनु। म यहाँको यो अलिकति मेट्छु है, यो अलिकति यो मेट्छु, स्क्रिनसट लिनु छ भने लिइहाल तिमीहरू, अलिकति मेट्छु यहाँनिर। के हुन्छ एसोनेन्स भनेको, यो एलिट्रेसन भनेको के भयो त एफ साउन्ड केमा भयो, फुल फेदम फाइभ दाई फादर लाइजमा, यहाँनिर फ फ फ फ एलिट्रेसन भयो, कन्सोनेन्ट साउन्ड रिपिटेड छ, र एसोनेन्ट भनेको भवेल साउन्डमा। भवेल साउन्ड यहाँ कस्तो छ, डिङ डङ जुन भनेको छ नि, त डिङ डङमा यहाँ पनि इक्जाम्पलमा राख्छु है त, र यो डिङ डङमा यहाँ पनि इक्जाम्पलमा राख्छु, तर इक्जाम्पलमा लेख्ने तरिका फरक हेर। यस्तो यो भयो भवेल साउन्डको लागि, किन त जसरी डिङ डङ बोल्दा हामी के गर्छौँ, डिङ डङ, त यो डिङ गर्दा के हुन्छ, त जुन यो ई साउन्ड छ नि, यो ई साउन्ड, यो त भवेल साउन्ड हो, त यो साउन्डमाथि के भइरहेछ, स्ट्रेस परिरहेछ, प्रेस भइरहेछ, डिङ डङ। त यो डङमाको जुन यो ओ साउन्ड छ, यो भवेल साउन्ड हो। यहाँनिर लेख्ने, इन दिस पोएम एसोनेन्स इज युज्ड, एसोनेन्स हेज बिन युज्ड एज द स्पिरिचुअल सेज डिङ डङ, र यसरी लेख्ने, अनि भन्ने द आई साउन्ड आई एन्ड ओ साउन्ड
इज स्ट्रेस्ड इन दिस पोएम. यो पोएममा त्यसलाई स्ट्रेस गरिएको छ, त यो एसोनेन्स भयो. र अर्को छ ओनोमाटोपोइया. ओनोमाटोपोइयाको मतलब हुन्छ टु इमिटेट अनदर साउन्ड, अर्काको साउन्डलाई नक्कल गर्नु, अर्काको साउन्डलाई कपी गर्नु. जस्तै बिरालो उता बोल्छ म्याउ, अनि त म्याउ म्याउ भने के हुन्छ, बिरालोको साउन्डले कपी गरेको हो नि, हो त्यो इमिटेसन भयो. त यो पोएममा ओनोमाटोपोइया पनि छ, इमिटेसन गरेको छ. कसरी? यो जुन डिङडङ साउन्ड स्पिरिटेरियलेसमा भनेको छ कि त्यो सी निम्सहरूले गाइरहेछ, बजाइरहेछ, साँच्चीकैमा सी निम्सले बजाएको होइन. दिस डिङडङ साउन्ड इज, दिस डिङडङ इज द साउन्ड अफ समथिङ एल्स इन द एउटा वाटर. यो केही अरू कुराको साउन्ड हो, तर पोएटले के भनिदियो, दिस इज द साउन्ड अफ द बेल, यो घन्टीको साउन्ड हो भनेर उसले भनिदियो. त यहाँ इमिटेसन गर्यो. सो यो भयो पोएटिक टेक्निक. यो तिनवटा युज भएको छ, यसरी लेखेको छ, तिन मार्क्सको लागि हेर्दा भइहाल्छ यो कुरा बुझ्ने है. अर्को आउँछ, वाट इज द सेन्ट्रल थिम अफ दिस पोएम. यो पोएमको सेन्ट्रल थिम के हो, सिधा त्यही कुरा लेख्ने. द सेन्ट्रल थिम अफ दिस पोएम इज द्याट डेथ इज नट द एन्ड अफ लाइफ, रादर इट इज द बिगिनिङ अफ अनदर न्यू लाइफ. द्याट मिन्स we general people cry on, weep on someone's death just because we think that after the death the people is completely vanished away from our eyes and this world. But through this poem the speaker is trying to establish that the truth that after the death the person's life is changed into another life, the person becomes something else. As described in the poem, the Ferdinand's father has been changed into the coral pulse and so on. So death is not the end of life. भन्ने यो उसको मेन थिम भइहाल्यो. ठिक छ, यति कुरा यो पोएमबाट सोध्ने हो है. सो आज अलिकति मेरो अलिक मलाई सन्चो छैन है, तैपनि यो गरिदिएको. सो तिमीहरू कतिजना छौ के छौ मलाई थाहा छैन. सक्दो भिडियोलाई सेयरहरू गरिदेऊ, लाइक्सहरू गरिदेऊ. तिमीहरूको इच्छाको कुरा हो, गर्न मन लाग्छ गर, गर्न मन लाग्छ नगर. मैले मेरो काम पढाइदिने हो, बाँकी तिम्रो इमान्दारितामा छ, जे गर जब नगर है. सो यो पोइमबाट यति मात्र आउँछ, म आज यति मात्रै पढाउँछु. म अलिकति टायर्ड पनि छु, बिरामी पनि छु, बट मैले कन्टिन्युटी चाहिँ राखेको छु. र मैले लाइफ साइड हेर्न पनि छोडिदिएको छु. कसैले त गाली गरेछ कि कसैले आई लभ यु भनेको छ कि के गरेछ, आई डोन्ट केयर. जसलाई जे कुरा गर्नु छ गर, मैले काम पढाएको हो. तिमीलाई जसलाई पढ्ने मन छ त्यो लाइफ साइड अफ गरेर मजाले पढ्ने है. र फेरि भन्छु, भिडियोजहरूलाई सेयर गर, सब्सक्राइब गर, च्यानललाई अलिकति ग्रो गराउनुपर्छ है. सो थ्याङ्क यू सो मच. एन्ड भोलि चाहिँ फेरि क्लास गर्छु. भोलि म यदि एकदम सन्चो छ भने भोलि म त्यो टु लङ टर्म प्रब्लम ठुलो च्याप्टर छ, वान आवरभन्दा बढी पनि हुन्छ भने म लिएर त्यसलाई सकाइदिन्छु है. त सो गुड नाइट एन्ड ह्याभ अ ग्रेट टाइम एन्ड डु युर बेस्ट इन युर लाइफ. थ्याङ्क यू. ओके, ओके, सो ल बाई.